नमस्कार अनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो च्यानलमा। आज फेरि पनि म तपाईहरु समक्ष आइसकेको छु र आज चाहिँ बयरको अचारको रेसिपी लिएर आएको छु। यो अचार चाहिँ मिठो हुन्छ है साथीहरु। हेलो साथीहरु, यो बयरको चाहिँ अचार बनाउन आँटेको आज हामीले। अनि यो चाहिँ 200 ग्राम छ। यो चाहिँ 15 दिन जति घाममा सुकाइसकेको हो, तर घाम चाहिँ मधुरो भएकोले त्यति राम्रो चाहिँ सुकेको छैन। अनि मेरो छोरीले पनि हेल्प गर्दैछ। कसरी गर्दैछौ देखाउ त। यसलाई चाहिँ यो बयरको चाहिँ यस्तो भेट्नोलाई निकाल्दैछ। निकालेपछि चाहिँ चिरा लगाउनु पर्छ। कसरी हेरे लु लगाउ त। चिरा चाहिँ अंशिका राईले चाहिँ देखाउँदैछ मेरो छोरीले, तर यो छुरीको अलिक लाग्ने भएन रहेछ साथीहरु। यसरी हो। छुरी अहिले चेन्ज गरे पनि देखाउने तरिका चाहिँ देखाइसक्यो। यो बयरलाई चाहिँ यो सबैलाई यस्तै गर्नुपर्छ। कतिको त भेट्नो निस्किसकेको छ, ननिस्किएकोहरुको चाहिँ निकालेर यसरी नै चिरा लगाउनुपर्छ, किनभने चाहिँ मसलाहरु राम्रोसँगले भित्र पसोस् भनेर हो। यो चाहिँ यो बयर चाहिँ मेरो छोरीले सबै अघिको जस्तो काटेर रेडी गरिसकेको छ। यहाँ चाहिँ 150 ग्राम यो गुडलाई चाहिँ मैले छुरीले काटेर यसरी ढुट्टो बनाएर राखेको छु, सजिलो होस् भरे पकाउँदा भनेर। यहाँ चाहिँ मैले के राखेको छु भने साथीहरु, यो चाहिँ तोरीको तेल चाहिँ खाना खाने चम्चीको 2 चम्ची छ। अनि यो सानो चम्चीको आधी चम्ची चाहिँ यो मैले चाट मसला राखेको छु। अनि यता चाहिँ यो पिरो तिखा लालको पाउडर सानो चम्चीको 1 चम्ची। अनि यो सेतो चाहिँ सानो चम्चीको आधी चम्ची चाहिँ सेतो नुन। अनि यताको चाहिँ सानो चम्चीको चाहिँ 1 चम्ची चाहिँ यो कालो नुन। अनि यो सानो चम्चीको आधी चम्ची चाहिँ हर्दी पाउडर राखेको छु। यहाँ चाहिँ साथीहरु भुटेर पिस्नु पर्ने मैले सामान राखेको छु। सामान भन्दा पनि मसला। यो चाहिँ धनियाको दाना सानो चम्चीको। अनि यता चाहिँ सोप चाहिँ मैले सानो चम्चीको 1 चम्ची। अनि यता जिरा सानो चम्चीको 1 चम्ची। अनि यो चाहिँ आधी चम्ची चाहिँ मेथी दाना। अनि यो 4 पिस चाहिँ सुक्खा खोर्सानी लाम्चे राखेको छु साथीहरु। यो चाहिँ भुटेर पिस्ने छु अब चाहिँ। अनि भरे पकाउँदा चाहिन्छ भनेर नर्मल पानी पनि यहाँ रेडी गरेर राखेको छु। सामग्रीहरु चाहिँ यति नै हो साथीहरु। आजको यो अचार चाहिँ एकदम मिठो हुनेवाला चाहिँ एकदम मिठो। लास्टसम्म हेरिदिनु होला हाम्रो भिडियोलाई। यहाँ मैले एउटा भाँडालाई तताइसकेको छु। अनि अघिको यो मसलालाई राखेर चाहिँ भुट्दैछु। एकछिन चलाउँदै चलाउँदै भुटेपछि चाहिँ यो यतिको कलर भइसकेको छ। अलिअलि बास्ना पनि आउन थाल्यो। मैले यो अघि काटेको बयरलाई चाहिँ आधी घण्टाको लागि यो तातो पानीमा यसरी राख्दैछु साथीहरु। अनि धेरै सुकेको बयर छ भने चाहिँ 1 रात अथवा 6 घण्टाको लागि पनि राख्न सक्नुहुन्छ तपाईहरुले, तर यो चाहिँ धेरै सुकेको छैन। अनि यो अघि काट्नुभन्दा अगाडि पनि यसरी पानीमा राख्न सक्नुहुन्छ। मैले चाहिँ काटिसकेपछि राख्दैछु साथीहरु। आधी घण्टा राखेपछि चाहिँ यसरी तारेर निकालिसके एउटा प्लेटमा मैले। अब चाहिँ पकाउनको लागि रेडी छ साथीहरु। अघि यो मसला भुटेको यो भाँडामा चाहिँ मैले तेललाई तताएर पनि अलिकति सानो चम्चीको आधी चम्ची 5 फरङलाई पनि खराइसके साथीहरु। अनि यो रेडी गरेको गुडलाई पनि राखेर पकाउँदै छु चलाउँदै चलाउँदै। मजाले पकाउनु पर्छ यसरी साथीहरु चलाउँदै। अनि मैले 100 ml जति पानी राखेको छु। एकछिन पकाइसकेपछि चाहिँ यसलाई पनि चलाउँदै चलाउँदै यसरी नै पकाउनु पर्छ। अब चाहिँ मैले बयरलाई पनि राख्दैछु। बयर राखेर पनि यसरी नै चलाइरहनु पर्छ एकछिन। अनि अघि पिसेको चाहिँ देखाइन मैले, यो मसलालाई पनि एड गर्दैछु साथीहरु। यसलाई पनि यसरी मजाले चलाउँदै पकाउँदैछु साथीहरु। अनि यो सबै अघि रेडी गरेको मसलाहरु पनि मिक्स गर्दैछु। हर्दी पाउडर खोर्सानी पाउडरहरु यसरी नै मजाले गर्नुपर्छ मिक्स चाहिँ। वाउ कलर पनि दामी आउँदै जाँदैछ। खाउँ खाउँ लाग्ने भइगयो नि। रेडी हुनु आँट्यो अब चाहिँ साथीहरु।
अब चाहिँ यो पाकी पनि सक्यो साथीहरू। यो अचार चाहिँ रेडी भइसक्यो साथीहरू। यसलाई चाहिँ फ्रिज बाहिर नै कुनै एयरटाइट कन्टेनरमा चाहिँ राखेर खानु मिल्छ, लामो समयसम्म पनि छिटै बिग्रिँदैन। यो चाहिँ साह्रै नै मिठो हुन्छ साथीहरू। साथीहरू तपाईहरुलाई मेरो आजको रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक शेयर पनि गरिदिनु होला। अनि कोही नयाँ साथी भ्युअर्सहरु आउनु भएको छ भने नबिर्सिकन सब्स्क्राइब पनि गरिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ आजको भिडियोबाट बिदा हुँदैछु। बाइ बाइ।